सर हामी लंगिट्युडनल वेभको डेफिनेसन अनि एक्जाम्पल सम्म कम्प्रेसन र रेरफैक्सन कसरी बन्छ भन्ने थोरै कुरा बुझाएँ हैन त्यो पनि बुझाउनु भयो ल ठीक छ त्यसैगरी त्यो भन्दा अघिल्लो क्लासमा मैले ट्रान्सभर्स वेभको कुरो गरेको थिएँ जहाँ मैले बुझाएँ तिमीलाई कि ट्रान्सभर्स वेभको प्रोपेगेसन एक ठाउँबाट अर्को ठाउँमा हुँदा क्रेस्ट र ट्रफबाट प्रोपेगेसन हुँदो रहेछ र लंगिट्युडनल वेभमा कम्प्रेसन र रेरफैक्सनबाट वेभको प्रोपेगेसन हुन्छ ती सबै कुरालाई हामी ग्राफिकली पनि बुझ्न सक्छौं ती सबै कुरालाई ग्राफबाट हामी डिल गर्न सक्छौं एकछिन यो इन्टर गर्ने मुला छिटो छिटो आउनु हो केटाहरु ताजा सबभन्दा पहिले म तिमीहरुलाई ट्रान्सभर्स वेभको प्रोपेगेसन कसरी हुँदा कसरी क्रेस्ट र ट्रफहरु बन्छन् त्यो बुझाउने कोसिस गर्छु ग्राफबाट र कुरा सुरु गर्नुभन्दा पहिला एउटा चीज के बुझ्नु पर्यो यो बोलिसकेको चीज हो यो मेन पोजिसन हो र यो दुईटा पोइन्ट भनौं ए र बी को बीचमा पार्टिकल ओसिलेट गर्दैछ भने मेन पोजिसनबाट ए मा पुग्न यसलाई लाग्छ टाइम t/4 ए बाट फेरि मेन पोजिसनमा फर्केर आउन लाग्छ t/4 मेन पोजिसनबाट बी मा जान फेरि लाग्छ t/4 र बी बाट फेरि फर्केर मेन पोजिसनमा लाग्छ टाइम t/4 चारवटा t/4 मा यसरी यो काम कम्प्लिट हुन सक्छ चारवटा t/4 भनेको टोटलमा टाइम t नै भयो टाइम पिरियड अफ ओसिलेसन भनेको त्यही नै हो त केही कुराहरु तिमीहरु ज्योमेट्री बक्स को स्केल र पेन्सिल पनि तयार गर स्केल र पेन्सिल अरे भाई छिटो त हो न कति म एडमिट गरिरहेको पढाउँ कति बेला रात फेरि हेर्दैछु यहाँ मैले 6 वटा लाइन तानेको छु यसैगरी भर्टिकल लाइनहरु 6 वटा तिमीहरु पनि तान र यो होरिजेन्टल लाइन पनि एउटा तान यहाँ बीचमा यो जुन गोलो गोलोहरु देखाउँदै छु त्यो भनेको पार्टिकल्सहरु हो त्यो भनेको पार्टिकल्सहरु हो कुनै मिडियमको पार्टिकल्सहरु हो
अहिले ती सबै पार्टिकल्सहरु आफ्नो मीन पोजिसनमा बसेका छन्। यो हो पार्टिकल नंबर 1, यो हो 2, यो हो 3, यो हो 4, यो हो 5, यो हो 6। t बराबर 0 भन्ने टाइममा सबै पार्टिकलहरु आफ्नो मीन पोजिसनमा बसेको छ। मान्न सक्छौ कि यो एउटा डोरी हो, डोरी नै हो यो एउटा, जसको एउटा इन्डलाई तिमीले समातेको छ र त्यसको सबै पार्टिकल्सहरु आफ्नो मीन पोजिसनमा बसेको छ र डोरीलाई अप एन्ड डाउन ओसिलेट गराउँछ। र डोरीलाई अप एन्ड डाउन ओसिलेट गराउन के गर्नु पर्यो? तिमीले त्यसलाई सेक गर्नु पर्यो, डिस्टर्ब गर्नु पर्यो। त t बराबर 0 मा यहाँ एरो बनाए, t बराबर 0 मा यो पहिलो पार्टिकललाई म तलतिर ल्याउने गरी डिस्टर्ब गरे। कुन पार्टिकललाई रे? पहिलो पार्टिकललाई। बाँकीको पार्टिकल के छ? केही छैन, सबै आफ्नो मीन पोजिसनमा बसेको छ। t बराबर 0 को यो स्थिति हो। त t/4 मा के देखिने होला? t/4 मा हुने घटनालाई यो अर्को लाइनमा ड्रा गर्ने। t/4 मा हुने घटनालाई t बराबर ठुलो t/4, जहाँ यो ठुलो t भनेको टाइम पिरियड अफ ओसिलेसन हो, यो t/4 मा यो पहिलो पार्टिकल जो मीन पोजिसनमा थियो, यहाँ थियो, त्यो आफ्नो मीन पोजिसनबाट तल आइपुग्छ, एक्सट्रिम पोइन्टमा आउँछ पहिलो पार्टिकल। अरे t बराबर 0 मा त यो मीन पोजिसनमा थियो, t/4 मा यो यहाँबाट तल आउँछ, यहाँ तल आएको देखाएँ। जहाँ पहिलो पार्टिकल तल आयो कि खबर पाउँछ दोस्रो पार्टिकलले, डिस्टर्बेन्स पाउँछ दोस्रो पार्टिकलले कि अब मलाई पनि तल जानु छ, अब मलाई पनि तल जानु छ। बाँकी रहेको तेस्रो, चौथो, पाँचौं, छैठौंहरुलाई केही मतलब छैन। अहिले सबै आफ्नो मीन पोजिसनमा बसेका छन्। मैले के बनाएँ फेरि भन्दैछु, सुन ध्यान दिएर। t बराबर 0 मा सबै पार्टिकलहरु आफ्नो मीन पोजिसनमा बसेको छ र यो पार्टिकललाई तल माथि ओसिलेट गर्नु छ। मैले फर एक्जाम्पल मैले के भने कि यो एउटा डोरी हो, बुझ्ने, डोरीको एउटा एन्ड समातेको छ पार्टिकल नम्बर 1 लाई, र त्यसलाई तल तिमीले ओसिलेट गराउन खोज्यौ, डिस्टर्बेन्स दियौ। र t/4 मा पहिलो पार्टिकल कहाँ आउँछ? यो मीन पोजिसनमा भएको पार्टिकल t/4 मा कहाँ आउँछ? तलतिरको एक्सट्रिम पोइन्टमा आउँछ। आइसक्यो। जहाँ आयो कि खबर पायो पार्टिकल 2 ले, यहाँ 2 लेख्नु। बाँकीको पार्टिकल 3, 4, 5, 6 लाई केही मतलब छैन, अहिले जस्ताको त्यस्तै आफ्नै ठाउँमा छ। फेरि t/4 टाइम यसमा थप्यौ। t/4 मा अर्को t/4 थप्यो भने t बराबर हुन्छ t/2। यो t/2 मा के होला? पहिलो पार्टिकल जो यहाँ एक्सट्रिम पोइन्टमा छ फर्केर फेरि मीन पोजिसनमा जान्छ। त पहिलो पार्टिकल फर्केर आयो मीन पोजिसनमा, दोस्रो पार्टिकल जो मीन पोजिसनमा थियो त्यो जान्छन् आफ्नो तलतिरको एक्सट्रिममा। खबर पाउँछ तेस्रोले, चौथो, पाँचौं र छैठौं खासै इन्ट्रेस्ट देखाएन सिचुएसनमा, किनभने त्यहाँसम्म डिस्टर्बेन्स नै पुगेको छैन। हरेक स्टेपमा t/4 हरु जोड्दै जाए। फेरि एउटा t/4 जोड, हाइट नपुग्ला कि डर,
फेरि t/4 जोडे भनेको 3t/4 मा के होला अब हेर्न खोज्दैछु। पहिलो पार्टिकल जो यहाँ गयो फेरि t/4 टाइम पाएपछि यहाँबाट माथि जान्छ। पहिलो पार्टिकल मीन पोजिसनबाट माथि यहाँ गइसक्यो। दोस्रो पार्टिकल जो तल थियो यहाँ त्यो फर्केर मीन पोजिसनमा जान्छ। तेस्रो जो मीन पोजिसनमा थियो त्यो तल जान्छ। चौथो जो मीन पोजिसनमा थियो त्यसले खबर पायो कि अब मेरो पालो 1 2 3 4 5 र 6 जस्ताको त्यस्तै। हेर्दैछौ तिमी टाइम बढ्दैछ, डिस्टर्बेन्स पनि अगाडि सर्दैछ। नयाँ नयाँ पार्टिकलहरूले डिस्टर्बेन्स पनि पाउँदैछ र सिचुएसनमा इभेन्टमा इन्भल्भ हुँदैछ। फेरि एउटा t/4 थप t बराबर क्यापिटल टी। यहाँ माथि पुगिसकेको पार्टिकल फर्केर फेरि मीन पोजिसनमा आउँछ। माथिको पार्टिकल फर्केर मीन पोजिसनमा आयो। मीन पोजिसनमा बसेको पार्टिकल माथि गयो। तल रहेको पार्टिकल फर्केर मीन पोजिसनमा जान्छ। मीन पोजिसनमा रहेको चौथो पार्टिकल तल जान्छ। खबर पाउँछ पाँचौंले कि अब मेरो पालो। अझै एउटा t/4 थप्यो भने अझै डिस्टर्बेन्स अगाडि जान्छ। छैठौं पार्टिकलमा पनि जान्छ। त्यो देखाउन बाँकी छ। यसरी फरक फरक टाइममा ओसिलेट गर्दै गरेको पार्टिकल को कहाँ छ र कसको डिस्प्लेसमेन्ट कति छ त्यसलाई यो लाइनहरु तानेर देखाउने कोसिस गरेको छु। अब यिनीहरूलाई जोड्छु ताकि डिस्प्लेसमेन्ट पोजिसन कर्व बनोस्। डिस्प्लेसमेन्ट पोजिसन कर्व मेरो टार्गेट हो। t बराबर 0 मार्दा यहाँ छ पार्टिकल, यहाँ छ जोड्दा केही न केही यही स्ट्रेट लाइन नै पाउँछु। केही भाकै छैन। t/4 मा जब जोड्छौ त यस्तो आउँछ। t/2 मा जब जोड्छौ त यो यस्तो देखिन्छ। थ्री t/4 मा जब जोड्छौ त यो यस्तो देखिन्छ। t टाइममा जब जोड्छौ त यो यस्तो देखिन्छ। हेर्दैछौ t बराबर 0 बाट t बराबर क्यापिटल T मा आउँदा के देखियो? t बराबर 0 बाट t बराबर क्यापिटल T मा आइपुग्दा के देखियो? एउटा कुरा त हामीले हेर्यौं कि डिस्टर्बेन्स पार्टिकल 1 बाट पार्टिकल 5 मा पुगिसकेको छ। पार्टिकल 1 बाट पार्टिकल 5 मा पुगिसकेको छ। अनि एउटा क्रेस्ट पनि बनेको देखिन्छ र एउटा ट्रफ पनि बनेको देखिन्छ। एउटा क्रेस्ट र एउटा ट्रफ बनिसकेको छ। अझै टाइम दिने, अझै डिस्टर्बेन्सलाई अगाडि बढाउँ त यो डिस्टर्बेन्स पार्टिकल 6 मा पनि पुग्छ। अब हेर अझै एउटा टाइम थप्दिउ न, झन् क्लियर भएर जान्छ। यहाँ 6 छँदैछ बसेको। t इक्वल्स t प्लस t/4 अर्को पनि एउटा t/4 जोडिदिए त मीन पोजिसनमा फर्केको पार्टिकल तल आइदिन्छ। माथि रहेको पार्टिकल फर्केर मीन पोजिसनमा आइदिन्छ। मीन पोजिसनमा रहेको यो पार्टिकल माथि गइदिन्छ। तल रहेको यो पार्टिकल फर्केर मीन पोजिसनमा आइदिन्छ। मीन पोजिसनमा रहेको पाँचौं जान्छन् तल र खबर पाउँछ छैठौंले। यो टाइममा जोडौं के देखिन्छ? झन् प्रष्ट भएर आउँछ। यो यस्तो देखिन्छ।
वाह वाह सर। डिस्टर्बेन्स यहाँसम्म पुगिसक्यो। यसमा थुप्रै कुराहरू बुझ्नु पर्नेछ। मैले सिम्पली क्रेस्ट र ट्रफ बन्छ भनेर मात्र बुझाउन खोजेको होइन। यो त टी बराबर क्यापिटल टी मै एउटा क्रेस्ट र एउटा ट्रफ बन्यो, कुरा सिद्धियो कि साँच्चीकै ट्रान्सभर्स वेभ। यसलाई ट्रान्सभर्स वेभ किन भन्ने पहिला त्यो भन्नु। यसलाई ट्रान्सभर्स वेभ किन भन्ने, किनभने पार्टिकलहरू आफ्नै ठाउँमा तल माथि ओसिलेट गर्दैछ र डिस्टर्बेन्स अगाडि सर्दैछ। पार्टिकल ओसिलेट गर्दैछ आफ्नै ठाउँमा तल र माथि, तर डिस्टर्बेन्स जाँदैछ अगाडि। त्यही भएर यो ट्रान्सभर्स वेभ। टी बराबर 0 को स्थितिबाट टी बराबर क्यापिटल टी मा आउँदा एउटा क्रेस्ट र एउटा ट्रफ बनिसक्यो, प्रष्टै देखिन्छ। त्यस पछाडि अझै जब टाइम थपे मैले त डिस्टर्बेन्स पार्टिकल नम्बर 6 मा पुगिसक्यो र यहाँ पुग्दाको साह्रै इन्ट्रेस्टिङ घटना भएको छ। के भएको छ यहाँ र यहाँ, यो हो मानौ ए, यो हो बी। टी बराबर क्यापिटल टी मा एउटा जुन क्रेस्ट बन्यो र एउटा जुन ट्रफ बन्यो, त्यो क्रेस्ट र ट्रफ कति पार्टमा छ, कहाँदेखि कहाँ बसेको छ त ए देखि बी मा बसेको छ। जब एउटा क्रेस्ट र ट्रफ बन्यो टी बराबर क्यापिटल टी मा, त्यसमा एउटा क्रेस्ट र एउटा ट्रफ बन्यो। ठीक छ सर, बन्यो। त्यो क्रेस्ट र ट्रफ बसेको छ कहाँ त ए देखि बी को बीचमा बसेको छ। जब त्यसमा t/4 टाइम अझै थप दिए त अब क्रेस्ट र ट्रफ कहाँ देखियो? अब त्यही क्रेस्ट र ट्रफ कहाँ देखियो? सी र डी को बीचमा। ए भाइ, जे कुरा ए र बी को बीचमा थियो यहाँ, त्यही गइदियो सी र डी को बीचमा र पछाडिबाट नयाँ साइकल जोडिन सुरु भयो। पछाडिबाट नयाँ चीज जोडिन थाल्यो। सुरुमा बनेको यो क्रेस्ट र ट्रफ जो ए देखि बी को बीचमा छ, त्यो ठ्याक्कै सरेर सी बाट डी गइदिन्छन्, सरेर सी बाट डी गइदिन्छन् र पछाडिबाट नयाँ चीज जोडिन थाल्यो। पहिलो चीज के बुझ्ने कि एउटा क्रेस्ट र एउटा ट्रफ भएको यो जुन पार्ट एबी छ, एउटा क्रेस्ट र एउटा ट्रफ भएको यो जुन पार्ट एबी छ, त्यसलाई वान साइकल अफ वेभ भन्छ। एउटा क्रेस्ट र एउटा ट्रफ, एउटा क्रेस्ट र एउटा ट्रफ भएको जुन पार्ट हुन्छ जो ए देखि बी को बीचमा बसेको छ, त्यसलाई वान साइकल अफ वेभ। यहाँ तयार छ वान साइकल अफ वेभ, टी बराबर क्यापिटल टी। जब त्यसमा तिमी t/4 टाइम अझै थप्छौ त पुरानो साइकल जो ए देखि बी को बीचमा थियो त्यो सरेर सी बाट डी गइदियो र पछाडिबाट नयाँ साइकल बन्न थाल्यो। यो अर्को कुरा हो। पहिले बनेको साइकल अगाडि सर्दियो र पछाडिबाट नयाँ चीज जोडिन थाल्यो। केही बुझिएन सर? एउटा कुरा बुझियो सर, बुझियो। एउटा कुरा भन्नु सोधिहाल्नु त सर। यो टी यो लास्टमा जुन छ सर t + t/4 मा, अनि फर्स्ट को पार्टिकल मेन पोजिसन मा हुँदा तल गयो अनि थर्ड को पार्टिकल चाहिँ मेन पोजिसन मा हुँदा माथि कसरी गयो सर? यो यहाँ कहाँ छ? अहिले कहाँ छ? मेन पोजिसनमा छ हैन? त्यहाँ हैन सर, लास्टमा हेर्नु न। सुन न, मेरो औँला भएको ठाउँ हेर न पहिला, कहाँ छ अहिले? मेन पोजिसनमा t = t/4 मा, मेन पोजिसनमा। अब मेन पोजिसनबाट तल गयो, तल जान खोज्दैछ, यहाँ तल गयो। अब यहाँबाट यो कहाँ आउँछ? फेरि मेन पोजिसनमा। यो यहाँबाट कहाँ? फेरि मेन पोजिसनमा। फेरि मेन पोजिसनमा गयो। ए मेन पोजिसनबाट तल जानु पर्ने हो। हैन सर, तल गयो भने अब माथि जान्छ नि। चोटी तल गइसक्यो, अब फेरि मेन पोजिसनमा। ओ, तलबाट जब मेन पोजिसनमा गइसक्यो, ए यहाँ तलबाट जब मेन पोजिसनमा गइसक्यो भने अब कहाँ जान्छ?
ए बुझे माथि माथि जान्छ जान्छ माथि बुझिएन? ए बुझियो सर एकपल्ट तल गयो त्यही भएर अब मेन पोजिसनमा गएपछि माथि जान्छ त्यो पनि त ओसिलेट गर्दैछ नि त। पहिला मेन पोजिसनमा थियो अनि तल गयो अनि तलबाट फेरि फर्केर मेन पोजिसनमा गयो, अब कहाँ जान्छ? माथि माथि सबै पार्टिकललाई 1 by 1 हेर्दै जाऊ बुझिहाल्छौ। म साह्रै इम्पोर्टेन्ट कुरा गर्दै थिएँ, के गर्दै थिएँ कि एउटा क्रेस्ट र एउटा ट्रफ भएको जुन चिज हुन्छ जो ए देखि बी को बीचमा बसेको देखियो यसलाई 1 साइकल अफ वेभ भन्छ। त्यो 1 साइकल अफ वेभ बन्न टाइम कति लाग्छ रे? त टी टाइम लाग्छ, हो कि हैन रे? टी बराबर 0 बाट स्टार्ट भएर टी टाइममा ठुलो टी टाइममा के भयो? त डिस्टर्बेन्स ए बाट बी पुगिसक्यो। जहाँ डिस्टर्बेन्स ए बाट बी पुग्यो कि यसमा एउटा क्रेस्ट र एउटा ट्रफ बनेको छ। एउटा क्रेस्ट र एउटा ट्रफ बनेकोलाई 1 साइकल अफ वेभ भन्छौं। र जब अझै टाइम थप्छौ त्यही पुरानो साइकल जो ए देखि बी को, हेर न, ए र बी को बीचमा जे छ त्यो ठ्याक्क सी र डी को बीचमा अब देखिन्छ, हो कि हैन? अरे रामलाल हो सर हो। ओए रामलाल हजुर सर। ए देखि बी को बीचमा जे देखिन्छ टी टाइममा टी प्लस टी बाई 4 मा ठ्याक्क त्यो सरेर कहाँबाट कहाँ गइदियो? सी बाट डी गइदियो, सी बाट डी गइदियो र नयाँ साइकल फर्म हुन थाल्यो। अब र नयाँ साइकल बन्न थाल्यो। मानौ यो ट्रेनको डब्बाहरू जस्तो इन्जिन यहाँ राखिएको छ, एउटा साइकल टाइम भयो पछाडिबाट एउटा डब्बा जोडियो, त्यो साइकल अगाडि गइदियो, फेरि टाइम भयो फेरि पछाडिबाट एउटा डब्बा जोडियो, त्यो अगाडि सरिदियो, फेरि पछाडिबाट जोडियो, त्यसलाई पुश गरेर अगाडि पठाइदियो। र यसरी नयाँ नयाँ साइकलहरू टाइम बित्दै जाँदा जोडिँदै जान्छन्, थपिँदै जान्छन् र पुरानो साइकल अगाडि बढ्दै जान्छ। सायद मैले बुझाउन सफल भए। ओके सर बुझे। अब यसको केही फिजिकल एस्पेक्टलाई बुझ्ने कोसिस गरौँ। फिजिकल एस्पेक्टलाई बुझ्ने कोसिस गरौँ। पहिलो इम्पोर्टेन्ट कुरा जो तिमीले सम्झिनै पर्छ, नोट गर्नै पर्छ, त्यो के हो कि यो एक साइकल बन्न कति टाइम लाग्यो? कति टाइम लाग्यो? क्यापिटल टी टाइम लाग्यो। जहिले पनि यो हुने हो, जुनसुकै वेभमा पनि यही हुने हो। 1 साइकल अफ वेभ इज कॉल्ड इन टाइम टी, क्यापिटल टाइम। त्यो क्यापिटल टाइम टीमा त्यो क्यापिटल टाइम टीमा पार्टिकल 1 ले के गर्यो? हेर त, पार्टिकल 1 ले के गर्यो? 1 ओसिलेसन मेन पोजिसनमा तल गयो, मेन पोजिसनमा आयो, मेन पोजिसनमा त्यही ठाउँमा आइपुग्यो। यो टी टाइममा जुन टी टाइममा पार्टिकल 1 ले एक ओसिलेसन गर्यो, ठ्याक्कै त्यही टी टाइममा वेभ पार्टिकल 1 बाट सर्दै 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 पार्टिकल 5 मा पुग्यो र 1 साइकल अफ वेभ बनायो, जसमा एउटा क्रेस्ट र एउटा ट्रफ भएको, हामी 1 साइकल भन्दैछौँ। अर्को इम्पोर्टेन्ट कुरा, पार्टिकल 1 र पार्टिकल 5 को फेज के छ? अस्ति फेज पढाएको थियो। दुईटा पार्टिकल कुन भाइब्रेटिङ सिचुएसनमा छ त्यसलाई फेज भन्छौं। दुईटा पार्टिकल कुन भाइब्रेटिङ स्टेटमा छ त्यसलाई तिनीहरूको फेज भन्छौं। ए भाइ, पार्टिकल 1 लाई हेर र पार्टिकल 5 लाई हेर र केही सोचेर भन तिनीहरूको स्थिति के छ? सर फेज त सेम छ, तर फेज सेम भए पनि फेज डिफरेन्स टाइप पाइ छ सर।
1 ले एक ओसिलेसन कम्प्लिट गरिसकेको छ तर 5 चाहिँ मिन पोजिसनमै छ टी टाइम सम्ममा। टी टाइम सम्ममा। यसको मतलब पार्टिकल 1 र पार्टिकल 5 को बीचमा कति एंगलको फेज डिफरेंस छ? पाई रेडियन। पाई मतलब 100। पाई हैन 2 पाई रेडियन। 2 पाई 360 हो। 2 पाई सरी सर। कति हो रे यो? 2 पाई रेडियन। 2 पाई। पार्टिकल 1 र पार्टिकल 5 सेम फेजमा छ। कसरी बुझ्यौ रे? 1 पनि मिन पोजिसनमा छ, 5 पनि मिन पोजिसनमा। अब 1 पनि तल जान तयार छ, 5 पनि तल जान तयार छ। 1 ले जे गर्दैछ 5 ले पनि त्यही गर्न खोज्दैछ। त 1 र 5 सेम फेजमा छ। तर इनसाइड स्टोरी के हो? तिनीहरूको बिचमा फेज कतिको छ? 2 पाई रेडियनको। किनभने पार्टिकल 5 ले भर्खर डिस्टर्बेन्स पायो त पार्टिकल 1 ले त एक ओसिलेसन गरिसकेको छ। एक ओसिलेसन गर्दा पार्टिकल 1 ले 2 पाई रेडियन एंगलले घुमिसक्यो। बल्ल डिस्टर्बेन्स पार्टिकल 5 मा पुग्यो। यसरी पार्टिकल 1 र पार्टिकल 5 सेम फेजमा छ। ल पार्टिकल 2 र पार्टिकल 4 के छन् ले? है पार्टिकल 2 र पार्टिकल 4 के छ? पार्टिकल 2 चाहिँ सर टी टाइममा मिन पोजिसन भन्दा माथि गएको छ भने यो चाहिँ तल गएको छ। भनेको के भन्छ यहाँ पार्टिकल 2 ले चाहिँ सर एउटा ओसिलेसन कम्प्लिट। बट सिधै हेर्दा देखिदैन यो माथि छ यो तल छ त फेरि तल ओसिलेसन कम्प्लिट गरेको कहाँ? ओसिलेसनले गोली मार। एउटा माथि छ अर्को तल छ, अपोजिट फेज गएपछि देखिहाल्यो। पाई होला सर। फेज डिफरेंस पाई रेडियन होला। वैसे फिगरबाटै देखिन्छ एउटा माथि छ। त अर्को चीज के थाहा पायौं? अर्को चीज के थाहा पायौं कि पार्टिकल 1 र पार्टिकल 5 जसको बीचमा 1 साइकल बनेको छ, ती दुईटा पार्टिकलहरू सेम फेजमा छन्। वा तिनीहरू बीचको फेज डिफरेंस 2 पाई रेडियन। लेखिहाल के कि फेज डिफरेंस बिट्विन पार्टिकल 1 and 5 लेख। त्यहाँ तल लेख। नंबर 1 मा लेख टाइम टेकन to form one cycle of wave. Time taken. नभए भइसक्यो भने म यहाँ लेख्दैछु, मै लेख्छु। सर त्यही गर्दिनु। तलको जो दुईटा छोड्छु अनि म नंबर 1 1 crest plus 1 trough is called one cycle. 1 crest plus 1 trough is called one cycle. Number 2, time taken to complete one cycle is equal to capital T. यो चाहिँ कैपिटल T हो, टाइम पीरियड अफ ओसिलेसन हो जसमा पार्टिकल 1 ले एक ओसिलेसन कम्प्लिट गरेको छ। नंबर 3, फेज डिफरेंस between particle 1 and 5
इज 2 पाई रेडियन, जसलाई हामी सेम फेजमा भएको पनि भन्छौँ। Phase difference between particle 1 and 5 is 2 pi radian, जसलाई हामी तिनीहरू सेम फेजमा भएको पनि भन्छौँ। अब तिमीले के गर्नु पर्यो, यसै गरी लगातार डोरी समातेर अप एन्ड डाउन ओसिलेट गराइराख्नु पर्यो। यो डिस्टर्बेन्स अहिले नम्बर 6 पार्टिकलमा आइपुगेको छ, एकपछि 7 मा जान्छ, एकछिनपछि 8 मा जान्छ, 9 मा जान्छ, 10 मा जान्छ, फेरि नयाँ एउटा पछाडिबाट नयाँ कम्प्लिट प्रेस स्ट्रक्चर बनिसकेको हुन्छ। अगाडिको प्रेस स्ट्रक, पहिलो प्रेस स्ट्रक अझै अगाडि सर्छन्, पुरानो प्रेस स्ट्रकहरू अगाडि सर्दै जान्छ, नयाँ प्रेस स्ट्रकहरू पछाडिबाट जोडिँदै जान्छ। प्रेस स्ट्रक अगाडि सर्नु मतलब डिस्टर्बेन्स अगाडि सर्नु हो, डिस्टर्बेन्स अगाडि सर्नुको मतलब हो वेभ अगाडि जानेछ। यसरी कुरालाई अनि अस्ति त्यसै गरी मैले लङ्गिट्युडनल वेभमा पनि कुरा गरेको थिएँ कि लङ्गिट्युडनल वेभमा कम्प्रेसन बन्छ, रेरफेक्सन बन्छ, त्यो पनि बुझाउँछु। आज सायद नहोला, तिमीहरूले अलिक बढी टाइम, म पनि अलिक सावधान भएर पढाइ क्लासमा आउँदा त अलिक छिटै हुन्थ्यो। यो ग्राफ श्राफ छ, ड्र गर्नुपर्छ, अलिक बिस्तारै बोले बिस्तारै लेखेँ। तर म क्लास छोड्नुभन्दा पहिला लङ्गिट्युडनल वेभ फेरि एकचोटि म कनेक्ट गरिदिन्छु, हुन्छ कि? यो मेटे है। ओके सर। लङ्गिट्युडनल वेभ को बारेमा बुझाएको थिएँ। सायद कम्प्रेसन र रेरफेक्सन भनेको के हो त्यो लेखाउन पनि लेखाइन है, लेखाउनुमा छैन। बल्ल ठिक छ, बल्ल मैले सम्झेँ। लङ्गिट्युडनल वेभ सुरु गरेँ अनि त्यसपछि आजै आएँ, पहिला त्यो गरिदिएको भए भने ठिकै केही छैन। म फेरि एकचोटि भन्दैछु कम्प्रेसन र रेरफेक्सन कसरी बन्छ, अनि नेक्स्ट टाइम लङ्गिट्युडनल वेभलाई सिद्धाउँछु। यो कुनै एउटा मिडियम हो, ध्यान दिएर सुन, यो कुनै एउटा मिडियम हो, भनौँ एयर मिडियमै हो। यो ट्युबमा पाइपमा फिल भएको युनिफर्मली पार्टिकल्सहरू बसेको छ र सबै ठाउँको प्रेसर एटमोस्फेरिक प्रेसर P सँग इक्वल होला। यहाँ पनि यहाँ पनि यहाँ पनि। तिमी के गर, यहाँनिर एउटा पिस्टन ल्याऊ, पिस्टनले यसलाई थोरै यहाँ पुस गर, पिस्टनले यसलाई थोरै पुस गर। जहाँ पुस गर्छौ यो पिस्टनको छेउको जुन एयर पार्टिकल्सहरू छन् त्यसको प्रेसर बढ्न जान्छ, वा यो रिजनमा पार्टिकल्सहरू नजिक आइदिन्छन्। प्रेसर बढ्यो, पार्टिकल्सहरू नजिक आइदियो, यस्तो रिजन बन्यो। रिजन 1 मा यस्तो देखियो, जहाँ पार्टिकल्सहरू नजिक आयो त्यसको प्रेसर बढ्न गयो। तर यहाँ न प्रेसर बढ्यो, यहाँको प्रेसर के छ, अझै पनि P नै छ। त बढी प्रेसर भएको यो जुन क्राउडेड रिजन हेर्दैछौ, यो क्राउडेड रिजन 1 मा पार्टिकल्सहरूको प्रेसर बढ्यो, पार्टिकल्सहरू नजिक टाँसिएर बसे, तर यसको लगत्तैको यो जुन पार्ट छ यसमा त प्रेसर कमै छ। त पार्टिकल के होला, बढी प्रेसरबाट कम प्रेसरतिर भाग्न खोज्छ। वा तिमीलाई यसरी बुझ्न सक्छौ, यहाँ जुन यो रिजन 1 भन्यो क्राउडेड रिजन, यसले के गर्छ, आफूभन्दा अगाडिको जुन यो पार्ट छ यसलाई पुस गर्छ, रिजन 2 लाई पुस गर्छ र रिजन 2 लाई क्राउडेड बनाइदियो, आफै नर्मल भइदियो, आफै नर्मल भइदियो। अब रिजन 2 क्राउडेड भयो, बढी प्रेसर वाला रिजन भयो, यसले के गर्छ, आफ्नो अगाडिको यो जुन रिजन 3 छ त्यसलाई पुस गर्छ र अब क्राउडिङ यहाँ स्टार्ट भयो, यो रिजनको प्रेसर बढी भइदियो, यो आफै नर्मल भइदियो, एन्ड सो अन, यो अगाडि बढ्दै जान्छ। मैले के गरेँ, एकचोटि पिस्टनलाई अगाडि पुस गरेर छोडिदिएँ। एकचोटि मैले पिस्टनलाई पुस गरेर छोड्दा यहाँ कम्प्रेसनको रिजन बनेको थियो, क्राउडेड रिजन बनेको थियो, बढी प्रेसर वाला रिजन यहाँ बनेको थियो 1 मा।
अब म केही गर्दिनँ, कम्प्रेसन जो 1 मा बनेको थियो त्यो त आफै सरेर 2 मा गइदियो। जहाँ 1 बाट सरेर 2 मा गयो त रिजन 1 पहिलाको जस्तो भइदियो, अब कम्प्रेसन 2 मा गइदियो। अब यो रिजन 2 ले रिजन 3 लाई पुश गरेर यसलाई कम्प्रेसन बनाइदिन्छ र आफै नर्मल भइदिन्छ। हेर, एक ठाउँमा जुन मैले प्रेसर बढाएको थिएँ, एक ठाउँमा जुन मैले कम्प्रेसन बनाएको थिएँ, त्यो कम्प्रेसन बिस्तारै बिस्तारै 1/2 मा, 2/3 मा, 3/4, 5, 6, 7, 8 अगाडि बढ्दै जान्छ। यसरी एक ठाउँमा क्रिएट गरेको प्रेसर मिडियममा बिस्तारै सर्दै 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 अगाडि जान्छ। एकचोटि गर्दा ल, एकचोटि पिस्टनलाई के मैले चलाएर अगाडि बढाइदिएँ, त्यो एउटा कम्प्रेसन बनेको छ। त्यही 1/2 मा, 2/3 मा। यसैलाई यो क्राउडेड रिजन जहाँ प्रेसर बढी हुन्छ त्यसलाई भन्छ कम्प्रेसन। एउटा कम्प्रेसन बनाए छोडिदिए, मिडियममा त्यही भाग्यो। अब फेरि अर्को त्यस्तै पाइप हो। यो यहाँ पिस्टन छ, सबै ठाउँको प्रेसर सामान्य छ, नर्मल प्रेसर P छ। यसपालि के गर्छु म सुन, यसपालि म यसलाई त यता पुश गरेको थिएँ, यसलाई इनवार्ड होइन, यसलाई म आउटवार्ड मुभ गराइदिन्छु, बाहिर तानिदिन्छु। जहाँ बाहिर तान्छु कि पिस्टनको लगत्तैको यो जुन रिजन हो, यो पार्ट हुन्छ, जब यसले पछाडि तान्छु म त यो पार्टको प्रेसर के हुन्छ, बढ्छ कि घट्छ? घट्न जान्छ। यसमा पार्टिकलहरू जति जति डिस्टेन्समा बस्नु पर्ने हो त्योभन्दा पर पर गइदिन्छन् है, पर पर गइदियो पार्टिकलहरू। कम प्रेसर वाला रिजन बन्दियो, यसलाई भन्छौँ रेयर फ्याक्सन। यसलाई भन्छौँ रेयर फ्याक्सन। एकचोटि तानेर छोड्देऊ त रेयर फ्याक्सन यो रिजन 1 मा बन्यो। अरे भाइ, यो रिजन 1 को प्रेसर कम भयो, तर यहाँ यो रिजन 2 को प्रेसर के छ? त्यो त बढी नै छ, त्यो त नर्मल प्रेसरमा छ। यो नर्मलबाट कम भइदिएको छ, र यसले के गर्ने होला, यहाँबाट एयर पार्टिकल्सहरू भागेर यसमा आइदिन्छन्, यसलाई नर्मल बनाइदिन्छन् र यसको प्रेसर घटाइदियो, रिजन 2 को प्रेसर घटाइदियो। अब यसलाई कम्पनसेट गर्न रिजन 2 को पार्टिकल्सहरू भागेर रिजन 3 को पार्टिकल्सहरू भागेर रिजन 2 मा जान्छन्। अब रिजन 2 कम प्रेसर वाला रिजन भइदियो। यसलाई कम्पनसेट गर्न रिजन 4 बाट पार्टिकल्सहरू भाग्छन्, यसलाई नर्मल बनायो, आफ्नै प्रेसर घटायो। हेर, एक ठाउँमा कम प्रेसर वाला रिजन बनाए कसरी रे, त पिस्टनलाई एकचोटि इनवार्ड तान। पहिला रेयर फ्याक्सन यहाँ बनेको थियो, त्यसपछि यहाँ बन्यो, त्यसपछि यहाँ बन्यो, त्यसपछि यहाँ बन्यो, अब भाग्दैछ। मिडियममा एउटा कम्प्रेसन बनाएर छोड्देऊ, पुश गरेर छोड्देऊ, त्यही कम्प्रेसन अगाडि भाग्दै जान्छ। कतिवटा? एउटा। एकचोटि पुश गर्यो त एउटा कम्प्रेसन बन्यो, त्यही भाग्दैछ। यहाँ छ, यहाँ छ। एकचोटि बाहिर पिस्टन तान्यो त एउटा रेयर फ्याक्सन बन्यो, त्यही रेयर फ्याक्सन अगाडि बढ्दैछ। याद गर, एउटा कम्प्रेसन बनाउन एकचोटि पुश गर्यो, एउटा रेयर फ्याक्सन बनाउन एकचोटि बाहिर पुल गर्यो त यदि एकचोटि पुश गर्यो र एकचोटि पुल गरिदियो भने के हुन्छ? एउटा कम्प्रेसन बन्छ र एउटा रेयर फ्याक्सन, एउटा कम्प्रेसन रेयर फ्याक्सन, त्यही भाग्दै जान्छ। एकचोटि इनवार्ड एकचोटि आउटवार्ड गर्यो भने एउटा कम्प्रेसन एउटा रेयर फ्याक्सन बन्छ, त्यही अगाडि भाग्दै जान्छ। अघि मैले डोरीमा टी टाइममा ल्याएर डोरीलाई छोडिदिएको थियो भने के हुन्थ्यो? एउटा क्रेस्ट र एउटा ट्रप बन्थ्यो, त्यही क्रेस्ट ट्रप अगाडि भागिराख्थ्यो। तर म लगातार पछाडि ओसिलेट गराइराखेँ, त्यही भएर नयाँ नयाँ साइकल पनि भयो। म यहाँ के गर्छु, लगातार पिस्टनलाई इनवार्ड आउटवार्ड इनवार्ड आउटवार्ड इनवार्ड आउटवार्ड मुभ गरिराख्छु। लगातार कम्प्रेसन रेयर फ्याक्सनको सिरिज अफ कम्प्रेसन एन्ड रेयर फ्याक्सनहरू मिडियममा अगाडि बढ्दै जान्छ। पहिला बनेको कम्प्रेसन रेयर फ्याक्सन अगाडि जान्छ, पछाडिबाट नयाँ आउँछ, त्यो पनि अगाडि चल्छ, पछाडिबाट नयाँ आउँछ। र तिमीलाई एउटा कम्प्रेसन चाहिएको छ त एकचोटि पुश गरेर छोड्देऊ, एउटा रेयर फ्याक्सन चाहिएको छ त एकचोटि पुल गरेर छोड्देऊ। सर त्यस्तो होइन, मलाई त सिरिज अफ कम्प्रेसन एन्ड रेयर फ्याक्सन, लगातार एउटा कम्प्रेसन एउटा रेयर फ्याक्सन, एउटा कम्प्रेसन एउटा रेयर फ्याक्सन बनाउनु छ र मिडियममा अगाडि पठाउनु पनि छ भने तिमीले लगातार मिडियमलाई यहाँ डिस्टर्ब
गरिराख्नु पर्यो। सर मलाई लगातार फ्रेस, सुन मेरो कुरा, मलाई पहिला बोल्न देऊ। सर मलाई लगातार फ्रेस र ट्रकहरू डोरीमा अगाडि जाओस् म चाहन्छु, त तिमी के गर, डोरी समातेर लगातार ओसिलेट गरिराख। एक ओसिलेट भयो, 1 ओसिलेसन भयो, एउटा साइकल तयार, फेरि 1 ओसिलेसन भयो, अर्को साइकल तयार, फेरि 1 ओसिलेसन भयो, अर्को साइकल तयार। जब तक तेरी पैर चलेगी इसके सांसें चलेंगे भन्छ। जबसम्म यसलाई ओसिलेट गरिराख्छौ, प्रेस ट्रक थपिँदै जान्छ। जबसम्म इनवार्ड अपवार्ड मोसनमा मिडियमलाई तिमी राखिराख्छौ, लगातार कम्प्रेसन रेयरफ्याक्सनहरू बन्दै अगाडि जान्छ। बिचमै जहाँ छोड दिन्छौ नयाँ कम्प्रेसन रेयरफ्याक्सन बन्न सक्यो। जे बनेको थियो त्यही अगाडि जान्छ। अब भन। हेलो, अघि क्वेसन के थियो? अरे रामलालो, सोच्यो क्या हो? कसको क्वेसन थियो सोधा न। तिमीलाई थियो सन्तोष, मेरो थिएन त। यस्तो पिन ड्रप साइलेंट, वाओ, आई एम वेरी इम्प्रेस्ड। जब तक तेरी बाइक चलेगी तब तक इनकी सांसें चलेगी। त्यसो भए आजको कथा यही स्टप गरौँ। नेक्स्ट टाइम यो कम्प्रेसन रेयरफ्याक्सन कसरी बन्छ